तिब्बत एयरलाइन्सको 48.99% लगानी रहेको हिमालय एयरलाइन्सले असोज 15 गतेदेखि काठमाडौँबाट श्रीलङ्काको राजधानी कोलम्बोमा सिधा हवाई उडान गर्ने भएको छ। एयरलाइन्सले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँ कोलम्बो काठमाडौँ हवाई उडान सञ्चालन गर्ने जानकारी दिएको हो। काठमाडौँ कोलम्बो काठमाडौँ उडान सातामा 3 दिन सञ्चालन गरिने हिमालय एयरलाइन्सका व्यापार विभागका महाप्रबन्धक राजु केसीले जानकारी दिएका छन्। उनका अनुसार मंगलबार बिहिबार र शनिबार बिहान 11:30 हिमालय एयरलाइन्सको जहाज कोलम्बो उड्नेछ भने कोलम्बोबाट अपराह्न 4:15 पछि फर्कनेछ। आउने 1 अक्टोबर 2016 काठमाडौँ कोलम्बो काठमाडौँको सातामा 3 फ्लाइट प्रत्येक मङ्गलबार बिहिबार र शनिबार गर्ने कुरा चाहिँ अब हामीले आज यहाँहरूसँग चाहिँ निवेदन गर्दैछौँ। यो फ्लाइटको टाइमिङहरू के छ भनेपछि 11:30 आफ्टरनुनमा बिहान यहाँबाट डिपार्चर गर्ने, 3:15 कोलम्बो पुग्ने, 4:15 कोलम्बोबाट उडेर राति 8:15 यहाँ आइपुग्ने त्यो टाइमिङ छ। काठमाडौँबाट इकोनोमी क्लासमा कोलम्बो जान 29,191 रुपियाँ तथा दुवैतर्फ भाडा 50,041 रुपियाँ तोकिएको छ। त्यस्तै बिजनेस क्लासको एकतर्फी भाडा 49,341 रुपियाँ तथा दुवैतर्फ भाडा 82,281 रुपियाँ तोकिएको एयरलाइन्सले जनाएको छ। एयरलाइन्सको 158 सिटे एयरबक्समा बिजनेस क्लासमा 8 तथा इकोनोमिक क्लासमा 150 सिट छन्। 2 वर्ष पहिले सञ्चालनमा आएको एयरलाइन्सले गत जेठ 18 कतारको दोहामा उडान गर्दै आएको छ। एयरलाइन्सले विश्वका विभिन्न मुलुकमा उडान भर्ने योजना बनाएको छ। रातोपाटी.com को रिपोर्ट।